को लागत में नदी नियंत्रण का लागि तटबंद करे संगे डागीबारीवासीले कटान र डुबानको समस्या झेल्नु नपर्ने भएपछि उनीहरूको मुहारमा खुशी छाएको हो। एक रिपोर्ट। कटान र डुबानबाट आजित बनेका डागीबारीवासीले अब डुबान र कटानको समस्या झेल्नु नपर्ने भएको छ। जनताको तटबन्ध डिभिजन कार्यालय एक गैंडेले जनसहभागितामा बिरिङ नदी नियन्त्रणका लागि तटबन्ध गरे सँगै डागीबारीवासीले कटान र डुबानको समस्या झेल्नु नपर्ने भएको हो। 15 करोड रुपियाँको लागतमा साविक डाङीबारी र सुरुङ्ग गाविसको सिमानाबाट नै बिरिङ नदी नियन्त्रणका लागि तटबन्ध गरिसँगै बारादशी गाउँपालिका वडा नम्बर 7 डाङीबारीमा नदीको डुबान र कटानको समस्या हटेर गएको बताइएको छ। 2064 साल यता बिरिङ नदीमा आएको बाढीका कारण बारादशी गाउँपालिकामा 200 घर परिवार विस्थापित भइसकेको र हजारौं बिघा जमिन बगरमा परिणत भएको बारादशी गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष मित्रराज भट्टराईले जानकारी दिनुभयो। पहिलाको अवस्था हेर्ने हो भने त तपाईँको अब त्यो सम्झिँदा पनि काली लाग्छ। अब हामी पनि विस्थापितै थियौँ त्यो बेलामा र तपाईँको अब यो पछि आएर चाहिँ तपाईँको धेरै परिवर्तन आयो, लगानीहरू बढेको छ। यसमा 12-15 करोडको काम त यो बारदशी 7 मै जनताको तटबन्धनले गरिसकेको छ र अझै पनि काम सुरु भइरहेका छन्। बिरिङ पारी पनि सुरु भइरहेको छ, वारी त म्याक्सिमम् भइसक्यो, 75% कन्ट्रोल भइसकेको छ। अब यो हाम्रो 7 नम्बर वार्ड चाहिँ वारी र पारी बिरिङले छुट्याएको वार्ड हो। वारीपट्टिको पाटोमा चाहिँ अब 25% काम बाँकी छ, त्यो पनि यसै वर्ष पुरा हुने आशा छ र काम भइरहेको छ। अब डाङीबारी डुब्दैन हजुर, डाङीबारी सिमलचोक वडा कार्यालय क्षेत्र यो सबै सेफमा परिसकेको छ। जनताको सहभागितामा बारादशी 7 र कन्काईको सिमानाबाट तटबन्ध निर्माण गरिएको बिरिङ खोला नदी नियन्त्रण उपभोक्ता समितिका अध्यक्ष लक्ष्मण पाठक भन्नुभयो। यो जम्मा यो उपभोक्ता मार्फत गर्ने र अहिले ठेकदार मार्फत गर्ने अहिलेसम्म जनताको तटबन्धको कार्यक्रमबाट करिब 15 करोडभन्दा माथिको काम भइसकेको छ। यो वर्षेनी काम हुन्छ, 2 चरणको काम हुन्छ, एउटा उपभोक्ता मार्फत हुन्छ, एउटा टेन्डर मार्फत हुन्छ। 1 करोडभन्दा मुनिको काम उपभोक्ताले गर्छ, त्योदेखि माथिको टेन्डरबाट गरिने हुन्छ। र अहिले हाम्रो तलदेखि माथि करिब 5 किलोमिटर करिब 4 किलोमिटर चाहिँ हाम्रो यो क्षेत्र चाहिँ बिरिङको जोखिममा छ। त्यसमध्ये अहिले 60% काम चाहिँ लगभग 25 मिटरभन्दा माथि 2500 मिटरभन्दा माथि चाहिँ काम भइसकेको छ र यसले डाङीबारीलाई सुरक्षा दिएको छ। अब मात्रै के छ भनेदेखि अब सरकारले यो जमिन मरुभूमि जस्तो बालुवा भएको छ, यसलाई कृषि उत्पादनमा कसरी लान सकिन्छ त्यसको व्यवस्थापन गर्ने, कृषि प्याकेज कार्यक्रम दिएर सिँचाइकाहरू व्यवस्थापन गरेर यसलाई लाने हो भनेदेखि यो कृषि उपजन्य सामग्रीहरू, अर्ग्यानिक खेतीहरू, विभिन्न खालका खेतीहरूबाट चाहिँ देशलाई समृद्धि बनाउन सकिन्छ, किसानहरूलाई पनि राहत मिल्छ। मुख्य अब त्यो पकेट क्षेत्र कार्यक्रमहरू चाहिँ, कृषि सम्बन्धीका कार्यक्रमहरू चाहिँ यहाँ आवश्यकता देखिन्छ। स्थानीय उपभोक्ता समिति र सोझे टेन्डर मार्फत पनि खोलामा तटबन्ध गरिएको अध्यक्ष पाठकको भनाइ छ। गोलो बस्ती, नेवार गाउँ, तुलसीबारी, चौधरी गाउँ, डाङीबारी बजार, पश्चिम झन्डे 2.5 किलोमिटर भूभागमा तटबन्ध गरिएका कारण डुवान र कटानको समस्या हटेर गएको बताइएको छ। समितिका अध्यक्ष महेश कुमार झाले खोला गाउँ पस्ने सम्भावित क्षेत्रमा तटबन्ध गरिसकिएको र बाँकी रहेका क्षेत्रमा पनि तटबन्धको काम भइरहेको बताउनु भयो। माथि गोलो गाउँदेखि हाम्रो यो चकचकीलाई पनि भ्याउने गरी तल डाङीबारी साबिक 1 को तल अब 12-14 करोडको योजना सम्पन्न भएको छ। अहिलेको अवस्था हेर्दा सुरक्षित छन्, जोखिमपूर्ण ठाउँहरू तटबन्धन भइसकेको छ। अब जुन बिचको ग्यापिङ छ, जोखिम बाहेकका बाँकी ग्यापिङहरू, एउटा मानलाई अर्कोलाई जोड्ने त्यो काम बाँकी छ, त्यो पनि चाँडै सम्पन्न हुन्छ। बिरिङ खोलामा बाँध निर्माण गरिएकै कारण डाङीबारी बजार सुरक्षित भएको र यसले बारादशीवासीलाई फाइदा पुगेको स्थानीय पूर्णबहादुर थापा बताउनुहुन्छ। फाइदा नभएको थियो, भयङ्कर भएको थियो, किन नभए डाङीबारी उठाएर यसले बिरिङ खोला तसनस पार्ने थियो, पहिला पनि पारेकै हो र यो बाँधले धेरै नै सुरक्षित यहाँको बासीहरूलाई भएको छ। लगभग विस्थापित 2064 साल यता बिरिङ नदीमा आएको बाढीका कारण त्यस क्षेत्रको 2000 भन्दा बढी खेतीयोग्य जमिन बगरमा परिणत भएको र 10 बिघा जमिन भएका मानिस घरबाट विहीन हुँदै अरूको जमिनमा आश्रय लिएको बसेको बताइएको छ। एरिना टेलिभिजनका लागि संवाददाता सुरेन्द्र भण्डारीले बिर्तामोडको झापाबाट तयार पारिएको एक रिपोर्ट।